दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। मुलुकको राजनीति निकै संवेदनशील तरिकाले अगाडि बढिरहेको छ। संसद विघटन विरुद्ध परेका रिटको सुनवाई फेरि आजबाट सर्वोच्चमा हुने भएको छ। अब यो संवैधानिक इजलासबाट हुन्छ अथवा यसको निम्ति बृहत इजलास गठन गरिन्छ त्यो भने प्रतीक्षाको विषय छ। अर्कोतर्फ सत्तारूढ नेकपा विभाजनमा छ। प्रचण्ड नेपाल समूह आफ्नो अभियानमा छ र प्रधानमन्त्री ओलीको समूह आफ्नो अभियानमा छ। उनीहरूको आधिकारिकता निर्वाचन आयोगले कहिले टुङ्ग्याउँछ त्यसमा पनि विलम्ब हुँदै गएको छ। यही बीचमा भारतसँग सम्बन्ध जोड्नको निम्ति परराष्ट्र मन्त्री पनि भारत जाने तयारीमा हुनुहुन्छ। मुलुकको राजनीतिमा देखा परेका यी दृश्यहरू र अब आउने चुनौतीका सम्बन्धमा हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपाकी नेत्री जो प्रचण्ड नेपाल समूहमा आबद्ध हुनुहुन्छ देवी खड्का हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मुलुकको राजनीति जुन ढङ्गले संवेदनशील भएर अगाडि बढिरहेको छ, सत्तारूढ नेकपा पनि यसरी बोलाउनु पर्ने भयो कि प्रचण्ड नेपाल समूह, ओली समूह र हुँदा अब वामदेव समूह भनेर हैन। अब यत्रो ठुलो मत ल्याएर लगभग 2/3 नजिक थियो, तर हुँदा छिन्नभिन्न भएर समूहका रूपमा चिन्नुपर्ने परिस्थिति आयो। यो परिस्थिति त साह्रै दुःखद हो नि हैन। तपाईहरु जस्तो युद्ध लडेर आएका मानिसहरूको निम्ति कम्युनिस्ट आन्दोलनमा लागेको यो बेलामा यो परिस्थितिलाई कसरी बुझ्नु भएको छ? अनि यहाँले भने जस्तै यो एकदमै दुःखद परिस्थिति हो। नेपाली राजनीतिक इतिहासको र कम्युनिस्ट आन्दोलनको इतिहासकै यो अकल्पनीय नहुनुपर्ने क्षति भएको छ। यसमा अब यहाँ अहिले सडकमा अथवा बजारमा तर्कहरू छन्। नेकपा अथवा पार्टी सिस्टमकै सन्दर्भमा जब मुहान धम्लिन्छ त्यसपछि तल नदी किनारामा पानी कतै सौलो कतै देख्न सकिँदैन, सबै नै धमिलो हुन्छ। त्यसर्थ जब सबैभन्दा टपमा रहेको व्यक्ति नै कानुन नमान्ने, संविधान नमान्ने, विधि नमान्ने अवस्थामा पुग्छ, त्यस पछाडि चाहिँ डामाडोल स्थिति सिर्जना हुन्छ। योभन्दा अझ भद्रगोल हुने खतरा देख्छु म त। त्यसैले अझ विकार स्थिति आउँछ भनेको दलहरूको सन्दर्भमा समाजमा चाहिँ अराजकता अझ बढ्छ, आर्थिक अवस्था अझ डामाडोल हुन्छ, मान्छेहरूको नैराश्यता अझ धेरै बढ्छ। जब मान्छे निराश हुन्छ, नागरिक निराश हुन्छ, जीवन देख्दैन, त्यसपछि उसले किन अनुशासन मान्ने भन्ने हुन्छ। यो अवस्था आउन सक्छ। यही सरकार यसै गरी चलिरह्यो भनेदेखि म एकदम कुनै पार्टीको पक्ष भएर भन्दा पनि एउटा नागरिक भएर हेर्दाखेरि यो अवस्थाले अझ विकार रूप लिने खतरा हामी देखिरहेका छौँ। त्यो चाहिँ त्यसबाट कसरी रोक्न सकिन्छ, तपाईँ हामी सबैले सचेत हुन आवश्यकता छ। यो कसो कारणले भन्ने कुरामा तपाईँले अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ इङ्गित गर्न खोज्नु भयो? होइन, त्यो त दिनको घाम चाहिँ छर्लङ्ग छ। उहाँको कारणले नै यहाँ आइपुग्यो। म जिस्टमा भन्दाखेरि व्यक्तिको हट नै कार्यदिशा, व्यक्तिको हट नै नियम, व्यक्तिको हट नै संविधान, कानुन, कार्यविधि जस्तो हुन गयो र आजको हालतमा देश पुग्यो, आजको हालतमा नेकपा पुग्यो, आजको हालतमा चाहिँ हाम्रो नेपाली समाज पुग्यो। त्यसको दोष त्यो छर्लङ्गै छ, कमरेड केपीलाई जान्छ, केपी शर्मा ओलीलाई जान्छ। तर यहाँ प्रश्न के छ भने बजारमा, सडकमा, सबैतिर त्यहाँ पुर्यायो कसले, त्यहाँ पुर्याइयो किन भन्ने प्रश्न आज जुन छ त्यो पनि मनन योग्य प्रश्न नै हो। त्यसर्थ नेकपा भित्रका हामीहरू, मैले आफ्नो आत्मसमीक्षा गरेर हेर्दाखेरि चाहिँ अब केपी समूह के अरे चाहिँ माधव प्रचण्ड समूह पनि आलोचना मुक्त चाहिँ छैनौँ। आलोचना युक्त पात्र नै हौँ हामी समाजमा। म नढाँटी भन्दाखेरि, किनभने हामी आज जे गरिरहेछौँ फेरि विरोध नै कार्यदिशा हो। मान्छेले सोधिरहेको छ, विरोध नै निकास हो? त्यो त होइन। त्यसो हुँदा हाम्रो अगाडि चुनौती पनि छ। हामी केही हाम्रो विगतको केही समीक्षा गर्न जरुरी छ। म चाहिँ त्यसलाई व्यक्तिगत रूपमा स्वीकार गर्छु र त्यस पछाडि हामीले केही यो अहिलेको अवस्थाबाट देशलाई अगाडि लैजानको निमित्त, नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि लैजानको निमित्त, समाजलाई अगाडि लैजानको निमित्त केही न केही नयाँ सोच
केही न केही नयाँ कार्यदिशा, केही न केही नयाँ कार्यशैली, केही न केही नयाँ सङ्गठनात्मक विधि र समग्रतामा भन्दाखेरि नयाँ आर्थिक नीति सहितको एउटा सुसम्पन्न संस्कृति, सुसम्पन्न आचरणले युक्त मान्छेहरू हौँ भनेर समाजले चिन्ने गरेर, समाजले छुट्याउन सक्ने गरेर देख्न सक्ने खालको चाहिँ निर्कल गर्न सक्ने खालको पात्र हामी बन्छौँ कि बन्दैनौँ, सङ्गठन हाम्रो बन्छ कि बन्दैन, त्यो परिचय सहितको चाहिँ एउटा छुट्टै स्वत्व स्थापित गर्न सक्छौँ कि सक्दैनौँ भन्ने यक्षे प्रश्न अहिले हाम्रो इतिहासले हाम्रो अगाडि पनि खडा गरेको छ। किनभने जहाँ सेतो हुन्छ त्यहाँ दाग लागेको देखिन्छ, आफैमा कालो छ त दाग देखिँदैन। त्यसै गरी समाजले केही आश गरेको छ, अग्रगमनको नेतृत्व गरेको, हिजो त्यत्रो सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, समावेशी गणतन्त्रको लागि लडेको, 10 वर्ष लडेको पार्टी, 30औं वर्षदेखिबाट शान्तिपूर्ण आन्दोलनको पृष्ठभूमिबाट आएको पार्टीहरू एक ठाउँमा रहेको, त्यो पात्रहरू एक ठाउँमा रहेको, मूलत 70 वर्षको कम्युनिस्ट आन्दोलनको अहिलेको उपलब्धि के हो 1, 2, 3 भन्दाखेरि राजनीतिक परिवर्तन त भयो, कानुन संविधान परिवर्तन भएको थियो, फेरि उल्टाएर 70 वर्षमै पुर्याइदिनु भयो। त्यो राजनीतिक परिवर्तनलाई अब 70 वर्षमै जाने हो कि फेरि लुडोको खेल जस्तो, सर्पको मुख जस्तो कहानीमा कमरेड केपी शर्मा ओलीले पुर्याइदिनु भएको छ। उहाँ पात्र कहाँबाट आउनुभयो, हामीले त्यो ठाउँमा कसरी पुर्यायौँ? आज हामी स्वघोषित परम्परागत सम्राट अथवा एकदमै पुरानो समाजको राजा जस्तो उहाँले दम्भ घमण्ड अथवा त्यो खालको कन्फिडेन्स सहितको चाहिँ म शासक हौँ, शासन गर्छु भन्ने अवस्था देखाइरहनु भएको छ। ठ्याक्कै यो प्रश्न केपी ओली तर्फ मात्र होइन, अघि तपाईँले पनि अलिकति इङ्गित गर्नुभयो कि हामी पनि आलोचना युक्त छौँ, आलोचना रहित हामी छैनौँ भन्ने हिसाबमा, होइन? अब विरोध मात्रै निकास होइन। जुन हिसाबले प्रचण्ड नेपाल समूह अगाडि बढेको छ, सिधा कुरा के भने अब दुईवटा विवाद छन्। एउटा पार्टीको आधिकारिकता सम्बन्धी विवाद, निर्वाचन आयोगले टुङ्ग्याउला, त्यो त्यहाँ छ। अर्को संसद विघटन सम्बन्धी कुरा सर्वोच्च अदालतमा छ, त्यो त्यसले टुङ्ग्याउला। तर दुवैलाई दबाब दिने कि विधि प्रक्रिया कानुन संविधान नमान्ने भनेर ओलीलाई भनिरहँदा त्यो प्रश्न त आफूतिर पनि तेर्सिरहेको छ। निर्वाचन आयोगले पार्टीको आधिकारिकता सम्बन्धी विवाद टुङ्ग्याउला, त्यसलाई किन नमान्ने? हिजो मात्रै म प्रचण्डको भाषण हेर्दै थिएँ। यदि हामीले नेकपा र सूर्य चिन्ह नपाउने हो भने आधी बिहेली ल्याउँछ, कसलाई धम्क्याएको होइन? अब संसद विघटन सम्बन्धीको अन्तिम व्याख्याता संविधानको त सर्वोच्च अदालत हो नि, उसले जे फैसला गर्छ त्यो हामी मान्छौँ भनेर किन भन्न नसक्या, किन आन्दोलनमा जानु परेको? त्यसकारण ओलीलाई हटी दम्बी मै संविधान हो, मै कानुन हो भनिरहँदा यी व्यवहार र यी भनाइले प्रचण्ड माधव पनि अछुतो छैनन्, उनीहरू पनि दोष मुक्त छैनन् भन्ने चिज त देखायो नि। अनि केही कुराहरू आशंका छ ती संरचनाहरूप्रति, कार्यपालिकाको नियन्त्रणमा संवैधानिक संरचनाहरू र न्यायपालिकालाई प्रभाव पार्न खोजेको आशंका छ। त्यो आशंकाको कोणबाट मात्रै उहाँहरूले भन्नुभएको हो। मूलत सम्मानित अदालतको न्यायालयको फैसला नमान्ने हाम्रो पार्टीले संस्थागत रूपमा काहीँ पनि भनेको छैन। सन्दर्भवश उहाँहरू के अरे चाहिँ प्रधानमन्त्रीज्यूले कार्यपालिकाको न्यायपालिकामाथि प्रभाव छ अथवा प्रधानमन्त्रीले सिधै धम्क्याएर प्रभावमा पारेर आफ्नो पक्षमा निर्णय पार्न खेल खेल्दै हुनुहुन्छ भने त्यो रहस्य पो खोल्ने हो त, ती निकायलाई धम्क्याउने होइन नि। हामीले पार्टीको आधिकारिकता पाएनौँ, सूर्य चिन्ह पाएनौँ भने आधी बेहेरी ल्याउँछौँ, होइन? यो कतिको शोभनीय अभिव्यक्ति हो। प्रचण्डले हिजो मात्रै दिनुभएको गण्डकी प्रदेशको बेलामा, ल हेर्नुहोस् त। होइन, त्यो जब कानुन के अरे चाहिँ संविधानको पालना हुँदैन, कानुनसँग ढङ्गले राज्य चल्दैन, त्यस पछाडि त मैले अघि नै भने नि अराजकता सबै ठाउँतिर आउँछ। मेरो पक्षमा फैसला भयो त्यो कानुन सम्मत हुन्छ, मेरो पक्षमा फैसला भएन त्यसको म विरोध गर्छु, त्यो चाहिँ कार्यपालिकाको नियन्त्रणमा गयो, ओलीजीले खेलाए। अहिलेसम्म के अरे निर्वाचन आयोग र अदालतको भूमिकाप्रति पर्दा पछाडि केही न केही चाहिँ भनेको प्रभावमा परेको आशंकाहरू सडकमा छन्, समाजमा छन्, जनता छन्। त्यसर्थ सडकमा आशंकाका प्रमाणहरू चाहियो, आशंकाका प्रमाणहरू चाहियो। आशंकाको प्रमाणहरू त अहिले नै
जस्तो निर्वाचन आयोगले नै ती कुराहरू जस्तो मैले एउटा मात्रै प्रमाण भन्छु संवैधानिक इजलास बृहत इजलासमा लैजाउँ भनेर सबै जसो कानुन व्यवसायीहरूले संविधानविदहरूले भनिरहनु भएको छ तर सम्मानित अदालतले सुरुमा पनि त्यस्तै गर्नुभयो विवादित मान्छेहरू राख्नुभयो त्यहाँको सबै बेन्च दिनको बहसको प्रकृति हेर्दाखेरि नै केही आशंकाहरू जन्माइदिएको छ अहिले मैले भनेको होइन नागरिक समाज हिजो अस्तिको दिन मात्रै नयाँ बानेश्वरको दिग्गज नागरिक समाजका व्यक्तित्वहरूको चाहिँ भनाइ तपाईँले सुन्नुभयो भने पनि सबै कुरा सेटिङमा छ भन्ने आशंका त नागरिक समाजले गरिरहेको छ बरु हामीले दलहरूले त कम बोलेको हो उहाँहरूले त कम बोल्नुभएको छ बढी त नागरिक समाजको खगेन्द्र दाइको भनाइ ल्याउनुस् त यहाँ त्यसो हुँदाखेरि हामीले थोरै सर्वोच्च अदालतले भोलि कुनै फैसला गर्यो जेसुकै आशंका होस् हामीले त के हो भने स्वतन्त्र न्यायपालिका निष्पक्षता उसको फैसलालाई चित्त नबुझे पनि मेरो असहमति छ तैपनि म स्वीकार गर्छु भन्ने अवस्था हो नि यदि सर्वोच्चले फैसला गर्यो तपाईहरुको विपक्षमा निर्वाचन आयोगले फैसला गर्यो उलीको पक्षमा भने त्यो बेलामा के गर्ने निर्वाचन आयोग र सर्वोच्चको विरोधमा आन्दोलन चर्काउने यो नर्मल कुनै एउटा क्रिमिनल घटना अथवा चाहिँ त्यस्तो एउटा नर्मल इन्डिभिजुअल केस होइन यो संविधानकै केस जनतन्त्र लोकतन्त्र सिस्टममाथिकै सवाल भएको कारणले गर्दाखेरि नमान्न पनि सक्छ यसमा चाहिँ म एकदमै धेरै न्यायालयप्रति विश्वास गर्ने न्यायालयको उसप्रति चाहिँ आस्था राख्ने मान्छे हो व्यक्तिगत हिसाबले तर यो सन्दर्भमा चाहिँ भोलि न्यायालयले फैसला गर्दियो अदालतले यो फैसला गर्यो यो कुरा मानौँ भनेर खुरुखुरु नहिन्ने पनि हुन सक्छ सर्वोच्च अदालतले संसद विघटनको निर्णयलाई सदर गर्यो भने तपाईहरु मान्नुहुन्न सर्वोच्च विरुद्ध आन्दोलन व्यक्तिगत रूपमा म अथवा संस्थागत रूपमा नेकपा माधव प्रचण्ड समूह भनेको होइन सिंह समाजले नमान्न सक्छ सर्वोच्च विरुद्ध जनताले नमान्न सक्छ सर्वोच्च विरुद्ध आन्दोलन हुन सक्छ किनभने यो इस्यु भनेको चाहिँ 80 वर्ष लगाएर चाहिँ प्रजातान्त्रिक धारहरू लोकतान्त्रिक धारहरूले चाहिँ निर्माण गरेको एउटा सिस्टम हो निर्माण गरेको चाहिँ लेखिएको एउटा संविधान हो दशौं हजार मान्छेको ज्यान गएको छ यहाँ त्यसैले यो ख्याल होइन कसैको सनकमा अथवा चाहिँ कसैको एउटा सेटिङमा यदि त्यो भयो भनेदेखि सडकले मान्दैन नेपाली समाजले मान्दैन अघि पनि भने मेरो पक्षमा फैसला भयो भने ठीक छ भएन भने सिटिङमा भयो भन्ने त्यो तर्क चाहिँ यो नर्मल अवस्था होइन त्यसो भएर यो तर्क अन्तिमसम्म जीवन रहँदासम्म गरिनै सर्वोच्च अदालतले दबाब दिन्छ तिमीले हाम्रो पक्षमा फैसला गर होइन भने तिमी विरुद्ध हामी आन्दोलन गर्छौं र तिमीलाई विघटनमा लैजान्छौं हामीले एउटा यहाँको शब्दमा म सहमत छैन हाम्रो पक्षमा फैसला गर्नु भनेको छैन संविधानमा जे लेखिएको छ संविधानमा लेखिएको कुरो कानुनमा संविधानमा व्यवस्था भएको कुरा मात्रै देख्नुस् अरु कुरा नहेर्नुस् भनेका छौं हामीले त्यसको अन्तिम व्याख्या गर्ने सर्वोच्च हो नि कुनै दल विशेष पार्टी नेताहरू होइनन् नि सर्वोच्च हो यसमा हामीलाई कुनै डाउट छैन सम्मान पनि गर्छौं तर पनि आज जसरी जे संकेतहरू देखा परिरहेका छन् प्रमाण छैनन् सेटिङका अथवा उसका कुनै प्रमाण हुँदैनन् नि जे संकेतहरू हामीले देखिरहेका छौं त्यसमा हामीलाई केही न केही डाउट छ कुनै एउटा व्यक्ति विशेष न्यायाधीशले गर्ने होइन अहिले संवैधानिक इजलास छ बृहत इजलासको माग भइरहेको छ हैन बृहत इजलासबाट अथवा संवैधानिक इजलासबाट एउटा न्यायाधीश हरिकृष्ण कार्कीमाथि त प्रश्न उठेपछि उहाँले बेन्च नै छोडिसक्नु भयो हैन त्यो शुद्धतातर्फ गइरहेको पनि त हेर्नु पर्यो नि हैन त्यो एउटा मासले न्यायाधीशहरुको मासले गर्ने फैसला हो नि त्यो त हामीले मान्यौं त्यसमा त कुनै उ छैन हामीलाई विश्वास पनि छ अदालतप्रति किन विश्वास छ भन्दाखेरि संविधान हामीले लेखेको हो हामी पनि संविधान सभाका सदस्य थियौं व्यक्तिगत रूपमा हामी नै थियौं त्यसर्थ जनताको प्रतिनिधिले प्रत्यक्ष जनताको संलग्नतामा लेखिएको संविधान भएको भएर संविधानको धारा हामीलाई थाहा छ त्यो धारा सुरुमै चाहिँ स्टे अर्डर जारी गर्न पनि सम्मानित अदालतले सक्थ्यो हामी यो अदालतको प्रक्रिया हेर्दाखेरि जब त्यसो नभएर सिंगल इजलास त्यसपछि संवैधानिक इजलास हुँदै गयो यो प्रक्रियामा हामीलाई आशंका लाग्यो त्यसर्थ संविधानको व्यवस्था अनुसार कुनै पनि ठाउँ छैन 76 को 2 अनुसारको सरकार बनेको हो त्यो 76 को 2 अनुसारको सरकारले यो गर्न पाउने संविधानमा कहीँ पनि छैन हामी सबैलाई कण्ठ छ त्यसर्थ अदालतले किन यसो गरेको सुरुमै गम्भीर मुद्दामा छिटो फैसला गर्नुभन्दा विलम्ब गर्दै जाँदाखेरि थप आशंका हुन्छ एकदमै हो यति ढिलो गर्नु हुँदैन त्यो 7 दिन भित्र स्टे अर्डर हान्न सक्थ्यो
अदालतले। अब निर्वाचन आयोगको यत्रो धेरै भाडमा समाज जाँदैन र सूर्य चिन्ह नै तपाईहरुलाई चाहिने हैन। नेकपा पार्टी सूर्य चिन्ह भनेको त्यो फेरि अर्को चाहिँ के अरे निर्वाचन आयोगको कार्यक्षेत्रभित्र त्यो चाहिँ दल सम्बन्धीको ऐन अन्तर्गतको व्यवस्था हो। उहाँहरूले यसमा कुनै कन्फ्युजन हामी 2/3 केन्द्रीय सदस्यले हस्ताक्षर गरेर हामी व्यक्ति हाजिर भएर सही गरिदिन्छौँ तपाईँलाई भन्दाखेरि धरपकड गर्नुभयो। हामी लाइन लागेर जाँदाखेरि उहाँले आउन दिनु भएन। तर आज फेरि प्रमाण ल्याऊ भनिरहनु भएको छ निर्वाचन आयोगले। प्रमाण जतिखेर हामी जिउँदै मान्छे हामी नेम लिस्ट टाँसेर गइराखेका थियौँ लाइन लागेर। जब पार्टी उहाँले चाहिँ 1200 जनाको केन्द्रीय समितिको लिस्ट पठाउनु भयो त्यसको जवाफमा हामीले यो फर्जी हो है, हाम्रो पार्टीको विधान त हामी असली केन्द्रीय सदस्य हामी छौँ, तपाईँलाई शङ्का लाग्छ भने पनि त्यहाँको पहिलाको साइन र हाम्रो अनुहार हामीलाई हाम्रो फोटो पनि छ, अनुहार रुजी गर्नुहोस् साइन रुजी गर्नुहोस् भनेर हामी लाइन लागेर जाँदाखेरि किन पस्न नदिएको? त्यसो हुँदा अहिले आएर 1 महिना लगभग 1 महिना पछाडि फेरि प्रमाण जुटाऊ भनिरहनु भएको छ भनेपछि उहाँहरूको कार्यशैली उहाँहरूको चाहिँ चल्ने तरिकाप्रति नै हामीलाई आशंका छ। यो पार्टी एक पनि हुन नसक्ने र दुईवटा पार्टी भएको कानुनी रूपमा पनि नदेखिने, यसले गर्दाखेरि त आउँदो निर्वाचन पनि प्रभावित हुने, निर्वाचनै नहुने र कता कता त्यसपछि तपाईँहरूलाई बेला बेलामा ओलीले कटाक्ष गरिनु भएको हुन्छ। चुनाव जिते पो चुनावमा जान्छन्, चुनाव जित्ने आँट हुनु पर्यो नि, होइन र? चुनावसँग किन डराएको त? एउटा डेमोक्रेसीमा त जनताको अभिमत नै सबैभन्दा ठुलो हो नि। मलाई एउटा कुरो भनिदिनुहोस्, संविधानमा त्यो व्यवस्था छैन। प्रधानमन्त्रीलाई हामीले परम्परागत संसदीय व्यवस्थाको संविधान लेखेको होइन। 2072 को संविधान यो सुधारिएको संसदीय व्यवस्थाको संविधान हो। त्यसो हुँदाखेरि हामीले सुधारिएका केही विषयहरू राखेका छौँ, जस्तो 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न नसक्ने प्रावधान राख्यौँ हामीले। त्यसपछि प्रधानमन्त्री संसद विघटनको के अरे कार्यपालिका चाहिँ व्यवस्थापिकाको चाहिँ निर्देशनमा चल्ने व्यवस्था राख्यौँ हामीले। उहाँले अविश्वासको मतद्वारा चाहिँ कार्यपालिका चलाउनु पर्ने, उहाँलाई कहीँ पनि यस्तो अवस्था कि 3टा स्टेपमा मात्रै बहुमतको के अरे बहुमत प्राप्त दल भएन, त्यसपछि दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउने अवस्था भएन र बढी मत ल्याउने ठुलो पार्टीले पनि सरकार बनाउन सकेन, अरूको विश्वास जित्न सकेन भनेपछि चौथो स्टेपमा गएर मात्रै प्रधानमन्त्रीले सिफारिस गर्ने, राष्ट्रपतिलाई स्वतः सिफारिस गर्ने समिति, उहाँलाई विशेष अधिकार कहीँ पनि दिएको छैन, सो विवेकी अधिकार कहीँ पनि दिएको छैन, सो इच्छाको अधिकार कहीँ पनि दिएको छैन, संविधानले त्यो कल्पना गरेको छैन। त्यो संविधानको मर्मलाई मार्ने गरेर उहाँले प्रधानमन्त्रीले के अरे चाहिँ नहुने मध्यावधि चुनाव घोषणा गर्नुभएको छ। नम्बर 1, यहाँले भने जस्तो संविधानको आत्मा मारेर गरिने चुनाव गरिने व्यवस्थाको कुनै अर्थ छैन। नम्बर 2 हैन, सर्वोच्चले यो फैसला सदर गरेर निर्वाचनको निम्ति अनुमति दियो भने तपाईहरु निर्वाचनमा जाने कि नजाने? निर्वाचनमा जानुको कुनै अर्थ हुँदैन। किन हुँदैन भन्दाखेरि जालौँ अथवा नजालौँ त्यो हाम्रो भोलि दलको संस्थागत निर्णयको कुरो होला। कहिलेकाहीँ यहाँले भने जस्तो भइ नै सक्यो, नहुँदासम्म त खबरदारी लगाउने, तर भइ नै सक्यो भने मान्नुपर्ने बाध्यता नि हुन सक्छ हैन। तर हुन्छ चाहिँ के त भन्दाखेरि संविधान यो 72 को संविधान रहँदैन, यो मैले भनेको होइन, कानुनविदहरूले भनेको। अनि भोलि हामी निर्वाचित भएर आयौँ अरबौँ पैसा खर्च गरेर, अहिलेको यो बेमौसमी चाहिँ कोभिडको यत्रो चाहिँ आक्रान्त भएको छ, देश चाहिँ विकास खर्च छैन, चालु खर्चमा मात्रै देश चलिरहेको छ, यो डामाडोल अवस्थाबाट नि हामी अरबौँ खर्च गरेर चुनाव गरेर आउँछौँ। त्यस पछाडि फेरि अर्को प्रधानमन्त्रीलाई सनक चल्यो अनि अर्को 2 वर्षमा चाहिँ विघटन गरिदियो, त्यसको जिम्मा कसले लिने? त्यसर्थ हामीले यो कुनै दल नजिर बसेर जान्छ, यो त कुनै हामीले दल विशेषको स्वार्थ जितौँला हारौँला त्यो अलग कुरा हो। यहाँ एउटा अर्को डर पनि छ कि संसद पुनर्स्थापना यदि गरिदिने हो भने तपाईहरु प्रधानमन्त्रीलाई पनि हटाउने, राष्ट्रपतिलाई पनि हटाउने त्यो अभियान छ नि त, दर्तै भएन विश्वासको प्रस्ताव। एउटा तर्क म छोटोमा भन्छु, मलाई शङ्का लाग्यो तपाईले मलाई मार्दै हुनुहुन्छ भनेर, त्यो भएर मैले तपाईलाई चाहिँ उजुरी हालेँ भनेर कानुन लाग्छ?
होइन, अथवा कानुन तपाईले लाग्ने छैन। अथवा तथ्यमा के हो भने तपाईँले अहिले केपी उहाँहरूको शर्मा कुरा त ओलीलाई त्यस्तै अप्ठ्यारो त छ नि पारेको त सत्य हो नि। उहाँहरूको कुरा त अहिले त त्यस्तै त छ नि। पार्टीको मलाई सचिवालय विघटन बैठकमा गर्ने- स्थायी कमिटी बैठकमा त्यता लान्छना लगाएर त्यसरी पत्र बुझाएपछि राष्ट्रपति विरुद्धमा त्यसरी सार्वजनिक रूपमा अभियान छेडेपछि राष्ट्रपतिलाई पनि हटाउने खेल खेलेपछि अनि राजनीतिक दुर्घटना हुँदैन, आफ्नो खेलतर्फ को बलियो हुने त्यस्ता सम्भावनाका खेल अगाडि बढ्दैनन् भने आफ्नै राष्ट्रपतिलाई आफ्नै प्रधानमन्त्रीलाई हटाउन खोज्ने पार्टी अध्यक्षलाई राष्ट्रपतिलाई त हामीले त त्यो यो संसद विघटनको प्रस्तावमा हस्ताक्षर नगर्नुहोस् भनेर त पूजै देवीको पूजा भन्दा व्रत पूजा गर्नुभएको छ, धार्मिक चाहिँ मठ मन्दिरमा गर्ने पूजा भन्दा व्रत गर्नुभएको छ। जब उहाँले यहाँसम्मको हरकतमा सही गर्नुभयो, 18 मिनटमा उहाँले चाहिँ तोक आदेश लाउनुभयो, यतापट्टि माननीय भीम रावल र पम्फा भूषाल 6 घन्टासम्म बस्दाखेरि संसदीय के अरे संवैधानिक व्यवस्था अनुसारको संसद आह्वान गर्ने प्रस्ताव उहाँले दर्ता गर्नु भएन। उतापट्टि 18 महिना संसद मार्ने उसमा चाहिँ तोक लाउनु भयो। त्यस पछाडि मात्रै उहाँको कुकर्म अनुसारको गाली त अझ पुगेको छैन। राष्ट्रपतिज्यू त उहाँ त आलङ्कारिक हो नि, हैन? सरकारले के सिफारिस गर्छ, मन्त्री परिषदले के सिफारिस गर्छ, त्यसअनुसार चल्ने हो नि त राष्ट्रपति। आलङ्कारी हो, यहीँनिर मैले यही खोजेको थिएँ। आलङ्कारीले के गर्नु पर्थ्यो त भन्दाखेरि एउटा संसद आह्वान गर भनेर प्रस्ताव गयो संविधानकै व्यवस्था अनुसार, अर्कोले संसद विघटन गर्ने भन्दाखेरि कम्तीमा आलङ्कारी एउटा अभिभावक त हो नि। मार्नु नै भन्दा त संसद चलाउने कुरो चाहिँ वैज्ञानिक अथवा चाहिँ एक स्टेप प्रगतिशील थियो होला नि त। लु त्यो पनि गर्न सक्नु भएन छ। उहाँले दुईटै प्रस्तावलाई थाँती राखेर के हो लु तपाईँहरू छलफल चलाउनुहोस् भनेर 1 दिन 4 घन्टा 6 घन्टा टाइम दिन सक्नुहुन्थ्यो नि। त्यति नपाउने भन्ने छैन नि। उहाँले यो विवादित भयो, दुईटै आयो टेबुलमा, के हुन्छ भनेर त्योभन्दा माथिल्लो तहको निर्णय हुन्थ्यो होला अथवा चाहिँ सर्वदलीय छलफल, त्यो गर्नु भएन उहाँले। त्यसर्थ उहाँहरूको कर्म अनुसारको गाली कम भएको छ। तर फरक यति मात्रै हो कि जिम्मेवार मान्छे गैर जिम्मेवार मान्छेसँग गाली गरेर बस्ने होइन कि हामी अगाडि बढ्नुपर्छ। यो सन्दर्भमा मात्रै मैले अघि हामी पनि आलोचना योग्य छौँ। ठिक छ, घटनाक्रमको समीक्षा भइरहेको छ, हुँदै गर्ला, भोलिका दिनमा पनि होलान्, परिणामहरू आउँदै गर्लान्। तर आगामी दिन कसरी जान्छन् भन्ने हो। अब आगामी दिनमा जाँदाखेरि यसो हेर्दाखेरि ओली पक्ष झन्झन शक्तिशाली बलियो भए जस्तो, उनीहरूको सङ्गठन कस्तो तीव्र रूपमा अगाडि बढिरहेको छ। प्रदेश प्रदेशमा जिल्ला जिल्लामा भेलाहरू त्यही रूपमा अगाडि बढेका छन्। अब 2 दिन अगाडि मात्रै भारतीय 2वटा टेलिभिजन च्यानललाई प्रधानमन्त्रीले अन्तर्वार्ता दिएपछि हेर्नुहोस् त माहौल, विपक्षीहरूले समेत प्रधानमन्त्रीको प्रशंसा गर्दैछन्। ओहो यस्तो पाउनु, यसरी पो अडान राख्नुपर्छ, होइन? शक्ति त त्यहाँ बढाएको छ नि, प्रधानमन्त्रीको प्रशंसा त्यहाँ बढाएको छ, विपक्षीहरूले समेत प्रशंसा गर्न थालेका छन्, उनीहरूको सङ्गठन पनि बढ्दै गइरहेको छ, भेला बढाएको छ। त्यहाँ मास मान्छेको हेर्नुहोस् त, धनगढीदेखि लिएर सबै ठाउँमा। यो हेर्दाखेरि त तपाईँहरू कमजोर कमजोर जस्तो लाग्दैन? हाम्रो दुईटा कुरो यहाँ सँगै जोडिएको छ। एउटा राज्य स्रोत, अर्को भनेको चाहिँ अब डर त्रास राज्यको आश पनि होला। यो दुईटै कुरा जोडिएको छ र सबै मान्छे भाडामा ल्याइएको छ। भाडामा ल्याएको कुरा, भाडामा आश्वासनमा ल्याएको कुरा हामीसँग प्रमाण छन्। यदि चाहँदाखेरि यो छोटो कार्यक्रम हाम्रो आफ्नो कार्यक्षेत्र बुक गरेको छ। तपाईँलाई म यति भनौँ, गएको 24 गते दोलखामा गृहमन्त्री र सञ्चार मन्त्री जानुभएको थियो। त्यहाँनिर 100वटा मोटरसाइकल गुराइएको थियो। 100वटा मोटरसाइकल 10 लाखमा बुक गरिएको थियो। त्यो हामीसँग प्रमाण छ। जो बुक लिनेहरू अघिल्लो दिनै बेलुकै चाहिँ 1.5 लाख रुपियाँ चाहिँ के अरे पेसी लिएर आइदिदी भनेर देखाउने भाइहरू हामीसँग छन्। हामी त्यो पर्दाफास गर्न सक्थ्यौँ त्यही दिन पनि। छोड्थ्यौँ यो चाहिँ के अरे चाहिँ प्वाख उम्रेको चाहिँ कमिलाएर उफ्रिन्छन् केही समय भनेर हो। यो त्यस्तै हो। यो कुनै विचार, आस्था, सङ्गठन, अनुशासन, अग्रगामी सोचको साथ आएको मास होइन। अहिले सबैलाई के परेको छ, पार्टीभित्र बाहिर एकदमै अराजकहरूले, उच्छृङ्खलहरूले प्रोत्साहन पाएको अवस्था छ। त्यसैले यो अवस्था कतिजाल टिक्छ? हिजो शाहीकालमा पनि त हामीले देखेकै हो। राजा ज्ञानेन्द्रको सवार हुँदाखेरिको चाहिँ अवस्था पनि हामीले देखेका हौँ। 46 साल अगाडिको अवस्था पनि हामीले देखेका हौँ। त्यसर्थ यो निम्नी बेलाको बत्ती बल्छ। भएको जति सबै कागज लगाउनु तेल थपिँदैछ। हेर्नुहोस्, भोलि परराष्ट्र मन्त्री भारततर्फ जाँदै हुनुहुन्छ। भारतसँग सम्बन्ध सुदृढीकरण हुँदैछ। भारतीय च्यानलमा उहाँको हेर्नुहोस् कुन शैलीले अगाडि बढाइएको छ। यो चिजले त कान दियो निम्न लागेको हो र तेल थपिँदैछ। होइन, कसैको इन्ट्रेस्टमा
म त्यसरी मित्र राष्ट्र कसैको नि नाम लिन आक्षेप लगाउन चाहन्न, तर वैदेशिक शक्ति केन्द्रहरूको आफ्नो इन्ट्रेस्टमा उहाँहरूले पनि लगानी गर्नु होला, उहाँहरूले पनि अब मेहनत गर्नु होला, आफ्नो ठाउँमा छ, उहाँहरूको आफ्नो धर्म हो। तर नेपाली जनता के चाहन्छन्, नेपाली समाज के भन्छ भन्ने कुरो मुख्य होला नि त। अन्ततः अरूको इसारामा अथवा अन्तबाट चलाइएको कुरा त कतिन्जेल टिक्ला। त्यसर्थ नेपाली जनता परराष्ट्र सम्बन्ध राम्रो हुनु भनेको अन्तबाट चल्नु भन्ने अर्थ लाग्छ र? परराष्ट्र सम्बन्ध भनेको त जनताको हितमा हुनु पर्यो नि, समाजको हितमा भयो भने सम्बन्ध राम्रो भएको ठहर छ। होइन केही कुचित के अरे चाहिँ व्यक्तिका अथवा झुन्डका केही स्वार्थ पुरा गर्नलाई अनुचित सम्बन्ध गाँसियो यहाँले भनेकै जस्तो, त्यसमा तालमेल गर्यो भने त त्यो त उहाँले पछिल्लो समय दिनुभएका अभिव्यक्तिहरू, उहाँले गरेका निर्णयहरू, सीमासँग जोडिएका कुराहरू, यी कुराहरू चाहिँ के राष्ट्रिय हितमा जनताको पक्षमा छैनन् न? देखावटी छन् तर वास्तवमा छैनन्। तपाईँले यतिसम्म भन्नु, म भन्छु, म सानो मान्छेले ठुलो कुरो, भोलि कुनै दिन भारत के अरे चाहिँ कालापानीबाट सेना हटाउने र नेपालमा अर्को कुनै धार्मिक राज्य घोषणा गरेछ भने पनि अनौठो नमान्नु होला। त्यहाँसम्मको प्रतिगमनको खेल र डिजाइनमा चलिएको छ। भारतीय सेना कालापानीबाट हट्नु भनेको त नेपाल र नेपालीका निम्ति राम्रो खबर होइन र भने? नेपाल र नेपालीको निम्ति राम्रो हो, तर लोकतन्त्रसँग त्यहाँको एउटा पहाड साटियो भनेदेखि त्यो के हो नि? नेपालको जनताको चाहिँ सार्वभौमसँग चाहिँ त्यहाँको साटियो भने लोकतन्त्र साटिने भनेको यहाँ के सबै चिज ध्वस्त पारेर ओली निरङ्कुश भएर एकतन्त्रीय शासन अगाडि बढाउने? त्यो सम्भावना छ, त्यहाँसम्म पुग्न सक्छ यो खेल। एकतन्त्रीय शासन निरङ्कुशतावादलाई कसले नेपालमा स्वीकार गरेको छ र त्यो त इतिहासले पुष्टि गरेको छ नि। जनताले दुःख पाउँछ, स्वीकार त गर्दैन अहिलेकै जस्तै रहर हो र? हामीलाई यति बेला इलेक्सन भन्दै हुनुहुन्छ, केपी ओली तपाईँ निरङ्कुशतावादतर्फ गइरहेको भनेर तपाईँ त्यसरी चित्रित गर्दै हुनुहुन्छ, तर उहाँले वैशाखमा त निर्वाचन घोषणा गर्नुभएको छ। त्यो निर्वाचनमा गएर उहाँको षड्यन्त्रलाई चिरे भएको नि त। इतिहास त्यो चुनाव गराउनुहुन्छ र उहाँले? इतिहासमा धेरै निरङ्कुशहरूले लिने त्यही गर्छन्, त्यही निर्वाचनको देखाएर त्यो गर्ने निर्वाचनै होइन। उहाँले बिर्सिनु होला भनेको अस्ति त भन्नुभयो, फेरि उहाँ आफैले बिर्सिनुहुन्छ केही दिन पछाडि उहाँले तोकेको। गतेबाट दल दर्ता अभियान सुरु हुन्छ, निर्वाचन आयोग आफ्नो काम गरिरहेछ, केपी ओलीले देशभर अभियान थाल्नु भएको छ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। यदि उहाँले निर्वाचन गर्नु भएन भने उहाँ त्यही बेला चुक्नुहुन्छ। तर यो निर्वाचन हुँदैन, यसको अर्थ छैन, हामी भाग नलिन पनि सक्छौँ भनेर कुरा गर्दाखेरि त प्रश्न त तपाईँहरूमाथि नै आउँछ। यो गर्नलाई गरिएको निर्वाचनै होइन, घोषणा गरिएको निर्वाचनै होइन। एक अर्को कुरो, संविधान, लोकतन्त्र, सिस्टम सबै कुरो मारेर गरेको निर्वाचनमा जानुको अर्थ छैन। यसो भनेको हामीले संविधानको मर्म न्यायपालिकाले फैसला गर्छ, निर्वाचन आयोगले फैसला गर्छ, दलहरू छन् हैन? निर्वाचन आयोगले फैसला गर्न दिउँ न त त्यसो भए, अनि त्यस पछाडि मलाई बोलाएर ए होइन रहेछ नि त भन्नु होला। नभए अहिले त मरेकै त छ नि, प्रकारान्तरले घाटमा पुगेर कसैले ल्याइदेला रे लु बचाएर भन्ने कुरा त अलग कुरो हो नि। तर कार्य जो संरक्षक हो, राष्ट्रपति भनेको के हो? राष्ट्रको संरक्षक होइन, संविधानको संरक्षक होइन, कानुनको संरक्षक होइन। उहाँले मारिदिइसक्नुभयो, अनि कार्यकारिणीले प्रस्ताव लैसक्नुभयो भनेपछि हामीले अहिले निर्वाचन आयोग र अदालतलाई त भनेका छैनौँ नि। मुख्य जो हो संरक्षक उसैले नै मारिसक्यो भनेपछि अब हामीले मारेको छैन भनेर बस्नु? अब तपाईँहरूको पार्टी विधिवत रूपमा, कानुनी रूपमा दुईटा नदेखिए पनि उपाध्यक्ष वामदेव गौतम चाहिँ पार्टीलाई मिलाउने भनेर अभियानमा लाग्नु भएको छ हैन? अब पार्टी छुट्टिन पनि सकेका छैन, एक हुन पनि सकेका छैन, तर वामदेव गौतमको जो अभियान छ फेरि पार्टी एक हुने त्यो सम्भावना देखिन्छ? यो पार्टीको एउटा कुनै दल विशेषको मत भिन्नता अथवा विधानको मत भिन्नताको कारणले फुटेको पार्टी होइन। नम्बर एक, यो चाहिँ संविधान मर्यो, लोकतन्त्र मर्यो, सिङ्गो सिस्टमै कोल्याप्स भयो, देश नै पछाडि धकेल्यो, पछागमन भयो। त्यसर्थ यो अभियानमा लागेका छौँ हामी। यो कुनै पार्टी दुईटा पार्टी फुटाउने प्रचण्ड माधव नेपालले लु म फुटे यता कति छौ भनेर हात उठाउ भनेको, केपी कमरेडले लो उता हात उठाउ भनेर चाहिँ फुटेको अवस्था होइन। यो संविधान बचाउने, लोकतन्त्र बचाउनेहरूको एउटा छ भने अर्को संविधान लोकतन्त्र मार्नेहरूको झुन्ड अर्को छ। यसबीचको लडाइँ हो। अहिले पार्टी नर्मल
प्रान्तिक एउटा चाहिँ पार्टी सङ्गठनमा विभाजन हो कि होइन भन्ने कुरो यो माइनर कुरो हो। यो भोलि जुट्न सक्छ। उहाँहरूले यति कुरा करेक्सन गर्नुभयो भनेदेखि हामी एकै ठाउँमा रहन सक्छौँ भनिसक्नु भएको छ हाम्रो नेताहरूले। त्यसैले हाम्रो इस्यु दलसँगको इस्यु होइन, माथिको इस्यु हो, मानदेव कमरेडको इस्यु। त्यो उहाँको बुढो दिमागले बुझ्न सकेन, उहाँले त्यही दलसम्म मात्रै जोगाउनु भएको छ। अथवा पवित्र आत्माले उहाँले के सोचेको हुनसक्छ भन्दाखेरि यी पार्टी एक ठाउँमा भयो भने त त्यो गरेको उबत्रो पनि त उबत्र्याहरूलाई पनि करेक्सन गराउन सकिएला अझै पनि भन्ने झिनो आश होला उहाँको कुरो भयो। तर हामीलाई त्यो आश छैन। अब मेरो अन्तिम प्रश्न, तपाईँ युद्ध लडेर आएको होइन, पूर्व माओवादी पूर्व एमाले भनेर हामी त्यसरी बुझ्थ्यौँ, तर आज ओलीको साथमा रामबहादुर थापा, बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी उहाँहरू ओलीको मुक्त कण्ठले प्रशंसा गर्नुहुन्छ होइन। ओली नै भनौँ उहाँ देउता हो, प्रचण्ड राक्षस हो भन्ने किसिमको उहाँको त्यो अभिव्यक्ति देखिन्छ। हामी बेला बेलामा हेरिरहेका छौँ, सुनिरहेका छौँ। कसरी स्मरण गर्नुहुन्छ सँगै तपाईँका सहयोद्धाहरूलाई जो ओलीतर्फ गएका छन्? मैले त नमिठो गरी स्मरण गर्छु। मेरो एउटै छ भने टोपबहादुर रायमाझी अर्घाखाँचीको जनताबाट उहाँले गरेको पहल त्यहाँको जनता कार्यकर्ताबाट अनुमोदित हुनुहोस्, उहाँलाई पहिलाकै जस्तो मानुन्, मेरो शुभकामना छ। रामबहादुर थापाको त धरती नै छैन। सिधा कुरो भन्दाखेरि उहाँको नै जनता कार्यकर्ताबाट आउनु नै भएन। 10 वटा पार्टी फुटाउँदै एउटा पार्टी फुटाएर लिएर जानुभयो। प्रचण्ड झुन्ड अपराधी प्रचण्ड झुन्डलाई ठिक लाउनुपर्छ भनेर विप्लवलाई जङ्गल छोडेर आउनुभयो, त्यहाँबाट फर्केर आउनुभयो। अब निर्वाचन जित्ने स्थिति थिएन, राष्ट्रिय सभाबाट चाहिँ उहाँ त्यहाँ माथिल्लो सदनमा पुग्नुभयो, गृहमन्त्री हुनुभयो। गृहमन्त्री भएपछि आफैले फकाएर फुटाएर लिएर गएको कार्यकर्ता 2500 जेल हाल्नुभयो विप्लवको नाममा। त्यसैले अब कति सय हाल्नुहुन्छ उहाँको कर्म त्यही नै होला, उहाँलाई भन्नु मेरो केही छैन। तर टोपबहादुरहरू अरू नेताहरूले पनि आफ्नो आफ्नो ठाउँबाट, अन्तमा भन्दिनँ, देशभरि भन्दिनँ, आफ्नो आफ्नो ठाउँमा ज्यान जोगाउन सक्नुहोस् जनताबाट। मलाई मेरो शुभकामना छ उहाँहरूलाई, गरिखानुहोस्। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेकपा प्रचण्ड नेपाल समूहकी नेत्री दिदी खड्का हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।